नमस्कार। कार्यक्रम प्रदेश कृषि दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेश र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम प्रदेश कृषि दर्पणको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, यस कार्यक्रममा हामी मन्त्रालयले कृषि, भूमि र सहकारी क्षेत्रमा गरिरहेका कार्यसँग सम्बन्धित विषयवस्तु समावेश गर्ने गर्दछौँ। मन्त्रालयले कृषकको उत्थान र कृषि बाली प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। बागमती प्रदेश कृषिको क्षेत्रमा प्रचुर सम्भावना बोकेको प्रदेश पनि हो। यहाँ दुध, माछा मासु, यसैगरी अन्डा र अन्य नगदे खाद्य बालीहरूको प्रचुर सम्भावना छ र ती बालीहरूलाई अँगालेर कृषकहरूले उत्पादन वृद्धिका लागि काम पनि गरिरहेका छन्। यसैगरी कृषकलाई अनुदान दिने र कृषकलाई अझ उत्पादनमा आबद्ध बनाउनका लागि मन्त्रालयले विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छ। आजको अङ्कमा हामीले मन्त्रालयले कृषि क्षेत्रसँग सम्बन्धित के कस्ता कार्यहरू गरिरहेको छ यस विषयमा सम्बन्धित विषयवस्तुहरू तपाईँमाझ प्रस्तुत गर्नेछौँ। कृषि जनजीविकाको प्रमुख स्रोत हो। यसलाई देशको अर्थतन्त्रको प्रमुख क्षेत्र पनि मानिन्छ। कृषि क्षेत्रले कुल जनसङ्ख्याको करिब 65% मानिसलाई रोजगारीको अवसर प्रदान गरेको छ भने कुल गृहस्थ उत्पादनमा करिब 27% योगदान पुर्याएको छ। जमिन र किसानलाई जोडेर उत्पादन वृद्धि गरी राष्ट्रिय पुँजीको सृजना गर्न केन्द्र, प्रदेश र स्थानीय सरकार लागि परेका छन्। यसै क्रममा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशले पनि उपलब्ध स्रोत र साधनको उच्चतम सदुपयोग गर्दै कृषि, पशुपक्षी तथा सहकारी विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। बागमती प्रदेश विविधयुक्त प्रदेश हो। जस्तै हिमाली क्षेत्र, रसुवा, सिन्धुपाल्चोक, दोलखा हिमालसँग जोडेको जिल्ला पनि छ। त्यो बाहेक अब चितवन, मकनपुर, सिन्धुली चाहिँ अब तराई, मध्य तराई त होइन, तराईसँग जोडेको जिल्लाहरू पनि छ। जिल्लाभित्रको 13वटा जिल्लाभित्रको विविधता हेरेर त्यहाँ चाहिँ कहीँ कफी होला, कहीँ च्याउ होला, कहीँ फलफुल होला, कहीँ चाहिँ अमिलो चाहिँ जन्य फलफुलहरूको उत्पादनमा जोड दिनु पर्ला। वस्तुगत र भूगोलको स्थिति हेरेर कहीँ चौरीको कुरा होला, कहीँ बाख्राको कुरा होला, कहीँ चाहिँ भैँसीको कुरा होला, कहीँ खाद्यान्नको कुरा होला, कहीँ चाहिँ फलफुल तरकारीको कुरा होला, कहीँ कफी चियाको कुरा होला। त्यो सबै चाहिँ कार्यविधि बनाएर भौगोलिक सुहाउँदो, भूगोललाई सुहाउने गरी हामीले काम गर्न सक्नुपर्छ। जुन भूगोलले जे चिज माग्छ त्यसलाई आधार बनाएर कार्यान्वयनमा लाग्नुपर्छ। कहीँ धानको पकेट होला, कहीँ मकैको पकेट होला, कहीँ गहुँको होला, कहीँ चाहिँ तेलान दलानको कुरा होला। यो सबै कुरालाई चाहिँ म समष्टिगत रूपमा कर्मचारी साथीहरूसँग सल्लाह गरेर, पुरानो टिमहरूसँग सल्लाह गरेर यसलाई कार्यान्वयन पक्षमा अझ सशक्त ढङ्गले म लाग्ने छु। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले प्रदेशका विभिन्न जिल्लालाई कृषि तथा पशुपक्षी उत्पादनमा विशिष्टीकृत गरी जिल्लागत रूपमा प्राथमिकताका आधारमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। मन्त्रालयले प्रदेशका 13 जिल्लामा जिल्लागत रूपमा स्याउ, आलु, च्याउ, कागती, स्ट्रबेरी, कफी, किवी, अलैँची, चिउरी, मकै, लिची, सुन्तला, पुष्प नासपाती, हलुवावेद, जुनार, कटहर, केरा, एभोकाडो, गाई, भैँसी, कुखुरा, माछा, भेडा, चौरी, बाख्रा, बुङ्गुरु मह लगायतका कृषि तथा पशुपक्षी जन्य उत्पादनका कार्य गरिरहेको छ। अहिले हामीले अब दुधलाई चाहिँ मिल्क होलिडेबाट वञ्चित गराउन, त्योबाट टाढा राख्नको निम्ति पाउडर दुध प्लान्टहरू हामीले चितवनमा, मकवानपुरमा अन्तिम चरणमा पुगिसकेको अवस्था छ। कहीँ टेन्डर एनाउन्स भएको छ, सुरुवात गर्नुपर्ने छ। तरकारीको सवालमा हामीले सिन्धुली, चितवन लगायत चाहिँ रसुवामा विभिन्न जिल्लामा हामीले कोल्ड चेम्बरहरू निर्माण गरिसकेको र उद्घाटन गरेर त्यसलाई सञ्चालनमा ल्याउनुपर्ने अवस्था चाहिँ प्रदेश सरकारको स्थिति छ अहिले। र विभिन्न प्राइभेट सेक्टरबाट पनि कोल्ड चेम्बरहरू, कोल्ड स्टोरहरू चाहिँ निर्माण गरेको र त्यसलाई विभिन्न समयमा प्रदेश सरकारले अनुदान दिएको कुरा पनि सर्वविदितै छ। त्यो भएको हुनाले हामीले तरकारी, दुधमा चाहिँ किसानलाई मार्का पर्ने देखेकोले यो कुराहरूको निर्माण चाहिँ हामी प्रदेश सरकारको चाहिँ प्रत्यक्ष संलग्नतामा हामीले निर्माण गरिसकेको छ। कतिपय जिल्लामा फेरि पनि निर्माण गर्नुपर्ने अवस्था छ। त्यसलाई हामीले
क्याटेगोराइज गरेर अवस्था हेरेर निर्माण गर्छौँ र भइसकेको कुरालाई हामी छिटोभन्दा छिटो सञ्चालनमा ल्याएर किसान दाजुभाइहरूलाई राहत दिन्छौँ। प्रदेश सरकारले सामूहिक खेती प्रवर्धन कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। सिन्धुलीको दुधौली, चितवनको माडी, सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती, नुवाकोटको लिखु र पञ्चकन्यामा गरी 789 कृषक घरधुरीले 1744 बिगाहामा सामूहिक चाक्लाबन्दी गरी आधुनिक एवं यान्त्रिकीकरणको माध्यमबाट अन्नबाली, तरकारी बाली, माछा पालन, फलफुल खेती गर्दै आएका छन्। यो चाहिँ सामूहिक खेतीले चाहिँ समाजमा एक किसिमको सामूहिकरणको पनि एउटा नमुनाको रूपमा अगाडि बढिरहेको सन्दर्भ छ। हामी समाजमा सबै वर्ग, समुदाय, जात सबै मिलेर बस्नुपर्छ। यो सबै जात समूहले चाहिँ सामूहिक रूपमा चाहिँ खेती गऱ्यौँ भने यो चाहिँ राम्रो हुने रहेछ। यसले देशलाई योगदान दिने, प्रदेशलाई योगदान दिने मात्र होइन, आफ्नो समुदायलाई पनि थप प्रभावकारी र थप योगदान हुने कुरामा एकदमै प्रभाव देखाएको छ। अर्को कुरा चाहिँ हाम्रो परम्परागत रूपमा जुन प्रणाली छ, एउटा घरमा एउटा गाई, एक हल गोरु, भैँसी, चाहिँ बाख्रा, बोका, त्यसै लिएर चाहिँ तपाईँको सबै कुरा, मकै पनि, कोदो, फापर सबै किसिमको हिजो परम्परा, एक बोट सुन्तलाको बोट रहने, उखु पनि रहने जुन किसिमको परम्परा थियो, त्यसलाई चाहिँ हामीले यो सामूहिक खेतीले तोड्ने प्रयत्न गरेको देखिन्छ। यसले निश्चित रूपमा कुनै पनि किसानलाई जीविकोपार्जन गर्न र उहाँको समष्टिगत भविष्य निर्धारण गर्ने कुरामा यसले ठुलो टेवा पुगेको देखिन्छ। यो सामूहिक खेतीले निश्चित रूपमा चितवन, सिन्धुलीतिर हामीले यो मन्त्रालयले सुरुवात गरेको छ। अब सम्भव रहनेसम्म हामी 13वटा जिल्लामा कुन खेती कुन जिल्लामा सुइटेबल छ त्यसलाई हामीले मध्यनजर गरेर यो सामूहिक खेतीलाई निरन्तरता मात्र होइन प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो सोच छ। बाँझिँदै गएको खेतीयोग्य जमिनलाई कृषि उत्पादनका लागि उपयोगमा ल्याउन बेरोजगार युवाहरूलाई परिचालन गर्न प्रोत्साहन गर्ने गरी काम भइरहेको छ। मन्त्रालयले विशेष गरी साना किसान लक्षित कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। बागमती प्रदेश सरकारको यो नीतिगत व्यवस्थामा नै हामीले उल्लेख गरेर साना साना छरिएर रहेका किसानहरूको एउटा त जमिनलाई चक्लाबन्दी गर्ने र सामूहिक खेतीमा आबद्ध गर्ने एउटा नीतिगत प्राथमिकताको रूपमा रहेको छ। दोस्रो चाहिँ तिनै साना किसानलाई लक्षित गरेर चाहिँ साना कृषि यन्त्र उपकरणहरू उहाँहरूलाई चाहिँ लागत साझेदारीमा उहाँहरूलाई वितरण गर्ने, त्यस्तै चाहिँ साना साना सिँचाइका पूर्वाधारहरू साना किसान लक्षित नै कार्यक्रम छन्। र खास गरी यो चाहिँ कोभिडको कारणले गर्दाखेरि रोजगारी गुमाएका, विदेशबाट फर्किएका र साना साना बेरोजगार युवाहरू लक्षित चाहिँ हाम्रा कार्यक्रमहरूले चाहिँ एउटा प्राथमिकता पाएको हिसाबले ती चाहिँ जुन हिसाबले कुरा गरिएको छ त्यो ठुला किसानहरू लक्षित भए भन्ने कुरा ती चाहिँ निराधार छन्। यद्यपि हामी केही चाहिँ एउटा कुनै क्षेत्रमा एउटा नमुना फार्म स्थापना गर्ने, त्यसलाई चाहिँ स्रोत केन्द्र विकासको लागि पक्कै पनि अलिकति बढी लगानी चाहिँ प्रदेश सरकारको तर्फबाट पनि गर्नुपर्ने, किन भन्दाखेरि स्रोत केन्द्रले चाहिँ एउटा त्यो उक्त उत्पादक मात्र नभइकन समग्र किसानहरूको कृषि सामग्री आपूर्तिमा चाहिँ टेवा पुर्याउने हिसाबले केही मझौला किसिमका योजनाहरू पनि प्रदेश सरकारले अगाडि सारिरहेको छ। सरकारले चाहिँ खास गरी आम नागरिकहरू, साना किसानहरू र सीमान्तकृत वर्गमा उनीहरूको उत्थानको लागि र त्यो उत्थान सँगसँगै सामाजिक रूपान्तरण सहितको कृषि क्षेत्रको विकासमा एउटा महत्त्वपूर्ण नीति कार्यक्रमहरू अगाडि सारिरहेको छ। र यो कार्यान्वयनको सन्दर्भमा हामी स्थानीय तहसँग प्रत्यक्ष रूपमा खास गरी कार्यान्वयन हुने युनिटमा चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ समन्वय र सहकार्य गर्दै अगाडि बढिरहेको अवस्था छ भने जुन हाम्रो प्रदेशका नीतिगत प्राथमिकतालाई चाहिँ केन्द्र सरकारको तर्फबाट पनि हामीले जुन अनुदान प्राप्त गरेका छौँ त्यसको सही सदुपयोग गर्दै आम किसानको हितमा हामी अगाडि बढ्ने एउटा प्रतिबद्धता व्यक्त गर्छौँ। कुल क्षेत्रफल 20,30,000 हेक्टर रहेको बागमती प्रदेशमा 3,28,296 हेक्टर जमिन खेतीयोग्य रहेको छ, जसमा 2,89,662 हेक्टरमा खेती गरिएको छ भने 38,634 हेक्टर जमिन बाँझो रहेको छ। सिंचित जमिन 1,13,973 हेक्टर रहेको छ भने प्रदेशको सरदर कृषि उत्पादकत्व 3.1 मेट्रिक टन रहेको छ।
कृषि उत्पादनमा वृद्धि गर्नका लागि प्रदेशमा मन्त्रालयले केन्द्र र स्थानीय सरकारसँग पनि सहकार्य गरेर अघि बढिरहेको छ। अब यो संविधानले प्रत्याभूत गरेको अधिकार अब तिनै तहको सरकार राज्यले तिनै तहका सरकारले चाहिँ कृषि क्षेत्रको अधिकारलाई संविधानले दिएको अधिकार प्रयोग गर्ने सिलसिलामा प्रदेश सरकारले खास गरी केन्द्र सरकार र स्थानीय सरकारसँग समन्वय गर्ने त्यसको चाहिँ सहअस्तित्व र सहकार्यमा कृषि विकासका कार्यक्रमहरू अगाडि बढाउँदै लैरहेको छ। हो, हामी संहिता कार्यान्वयनको सुरुवाती चरणमा भएको अवस्थामा कतिपय चाहिँ कार्यक्रमिक स्वरूप चाहिँ उस्तै देखिन आउने, त्यसको कारणले गर्दाखेरि यो चाहिँ खास गरी फिल्ड तहमा जिल्ला तहमा हुने कार्यक्रमको दोहोरोपना न्यूनीकरणको लागि स्थानीय तहको त्यहाँ स्थानीय जनसहभागिता अनिवार्य रूपमा गर्ने र स्थानीय जनप्रतिनिधिको त्यो काम सम्बन्धी दोहोरोपना नहुने एउटा चाहिँ एस्युरेन्सका साथ र योजना छनौट गर्दाखेरि पनि स्थानीय तहको सहभागितामा हामीले गर्ने हुँदाखेरि त्यसको न्यूनीकरणको लागि चाहिँ हामीले मन्त्रालयले त्यसरी आफ्ना मातहतका निकायहरूलाई निर्देशन गरेको छ र सोही अनुसार हामीले कार्यान्वयन पनि गरिरहेका छौँ। नेपालको समग्र कृषि उत्पादनमा बागमती प्रदेशको 17% योगदान रहेको छ। आर्थिक वर्ष 2077-78 को तथ्याङ्क हेर्ने हो भने बागमती प्रदेशमा खाद्यान्न बाली 13,48,000 मेट्रिक टन, तरकारी 7,35,000 मेट्रिक टन, दलहन बाली 26,000 मेट्रिक टन, तिलहन 41,000 मेट्रिक टन र फलफुल 85,000 मेट्रिक टनमा बढी उत्पादन भएको छ। यसैगरी पशुपक्षीजन्य पदार्थतर्फ दुध 3,97,000 मेट्रिक टन, मासु 78,000 मेट्रिक टन, अन्डा 80,000, 45 लाख गोटा उत्पादन भएको छ। माछा 3,22,000 मेट्रिक टन बढी उत्पादन भएको छ। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय बागमती प्रदेशका अनुसार चितवनमा माछा तथा अन्डाको बढी उत्पादन हुने गरेको छ भने काभ्रे, चितवन, मकवानपुर र धादिङमा दुधको उत्पादन हुने गरेको छ। प्रदेशमा 20,000 कृषक दुग्ध व्यवसायमा संलग्न रहेका छन्। प्रदेश सरकारले विशेष गरी गाई र भैँसीको दुध उत्पादन तथा उत्पादकता बढाउनको लागि विभिन्न कार्यक्रमहरू गरिरहेको छ। जस्तै यस क्षेत्रको उत्पादन तथा उत्पादकता बढाउनलाई बजारीकरणको कार्यक्रमहरू गरिरहेका छौँ हामीले। त्यसै गरी व्यावसायिकरणको कार्यक्रमहरू गरिरहेका छौँ, यन्त्रीकरणको कार्यक्रमहरू गरिरहेका छौँ र विशेष गरी यो पशुपक्षी क्षेत्रमा चाहिँ औद्योगिकीकरण गर्ने भन्ने पनि हाम्रो लक्ष्य छ। जस अनुरूप चाहिँ हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर पशु वस्तुको यो दुध उत्पादन बढाउने र खास गरी विगत 2 वर्षदेखि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय मार्फत चाहिँ किसानहरूलाई गत वर्ष 1 लिटर दुध उत्पादन बापत 1 रुपियाँ अनुदान दिएको थियो भने यस आर्थिक वर्षमा हामीले 2070-78 मा चाहिँ 1 लिटर दुध उत्पादन गरे बापत 2 रुपियाँ अनुदान दिएका थियौँ र यो अति नै प्रभावकारी प्रदेश सरकारले गरिरहेको कार्यक्रमहरूमध्येमा यो दुध उत्पादनमा आधारित अनुदान चाहिँ अति नै लोकप्रिय कार्यक्रम पनि हो र यो कार्यक्रममा विशेष गरी चाहिँ जुन किसानले दुध उत्पादन गरेर दुग्ध सहकारी मार्फत चाहिँ बिक्री वितरण गरिरहनु भएको छ र उहाँहरूले चाहिँ सोझै सहकारी मार्फत चाहिँ यो अनुदान रकम प्राप्त गर्नुभयो र गत वर्ष यो पशुपक्षी मत्स्य विकास निर्देशनालयमा दुध उत्पादनमा अनुदान कार्यक्रममा 16 करोड रुपियाँ विनियोजन भएको थियो र 16 करोड रुपियाँमा हामीले 15 करोड 16,22,000 रुपियाँ हामीले बाँड्यौँ र करिब 71वटा दुग्ध उत्पादक सहकारी संस्थाहरूले यो अनुदान प्राप्त गर्न सक्नु भएन। किनभने उहाँहरूले जुन चाहिँ पेश गर्नुभएको डकुमेन्टहरू, कागजहरू अथवा माग गरिएका कागजपत्रहरू चाहिँ अपुरो भएको कारणले गर्दा 71वटा संस्थाहरू चाहिँ यो अनुदान कार्यक्रम पाउनुबाट वञ्चित हुनुभयो र मलाई लाग्छ यो वर्ष पनि हामीले 2 रुपियाँ नै भनेर नीति तथा कार्यक्रममा यो आइसकेको अवस्था छ र यो वर्ष 16 करोड रुपियाँ नै विनियोजन भएको छ र यो वर्ष चाहिँ कम्तीमा पनि 25 करोडदेखि 30 करोड चाहिँ यो दुध उत्पादनमा आधारित अनुदानमा पैसा चाहिन्छ भनेर मैले यहाँका माननीय मन्त्रीज्यूहरू, श्रीमान सचिवज्यू लगायत सम्पूर्णमा जानकारी गराइसकेको। यो पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय अन्तर्गत चाहिँ 8वटा जिल्लामा भेटरी अस्पताल तथा पशु विज्ञ केन्द्र, त्यसै गरी 2टा मत्स्य विकास केन्द्र कुलेखानी र भण्डारामा छ भने
एउटा चाहिँ पशु सेवा तालिम केन्द्र लगनखेलमा छ र विशेष गरी हाम्रो पशु पंक्षी तथा मत्स्य विकासका कार्यक्रमहरू चाहिँ जिल्ला स्थित कार्यालयहरूबाट, जसलाई भेटरी अस्पताल तथा पशु विज्ञ केन्द्र भनिन्छ, त्यहाँबाट सञ्चालन हुने भएकोले गर्दा कुनै पनि कृषक महानुभावहरूले यो पशु पंक्षी तथा मत्स्य विकास सम्बन्धी अनुदान र कुनै कार्यक्रमहरूको बारेमा जान्न बुझ्न परेमा र यो कार्यक्रम सम्बन्धी कुनै अनुदान लिने इच्छा भएमा जुन चाहिँ सूचना आह्वान गरिन्छ राष्ट्रिय दैनिकमा। हरेक कार्यक्रम सुरुवात हुनुभन्दा अगाडि हरेक विज्ञ केन्द्रले जिल्लाबाट चाहिँ राष्ट्रिय दैनिकमा चाहिँ सूचना आह्वान हुने भएकोले गर्दा सूचना आह्वानको अवधि 1 महिनाको हुन्छ। त्यो 1 महिनाभित्रमा चाहिँ उहाँहरूले चाहिँ माग गरे अनुसारको डकुमेन्टहरू फर्म फिलअप गरेर चाहिँ बुझाउनुपर्छ र त्यो बुझाइसकेपछि न्यूनतम मापदण्ड पुरा गरेका सम्पूर्ण कृषकहरूलाई चाहिँ हामी अनुदानको प्रक्रियामा अगाडि बढाउँछौँ। बागमती प्रदेशमा घाँसको बिउ बेर्ना वृद्धि कार्यक्रम, कबिलियती वन तथा पशु विकास कार्यक्रम, बाख्रा विकास फार्म सम्पादित कार्यक्रम, कृत्रिम गर्भाधान र खोप वितरण कार्यक्रम पनि सञ्चालनमा छन्। त्यसैगरी दुग्ध उत्पादनमा अनुदान, बृहत्तर मत्स्य विस्तार तथा विकास कार्यक्रम पनि सञ्चालनमा रहेका छन्। दुधमा हामीले अहिले साँच्चीकै किसानलाई नै किसानकै खल्तीमा पुग्ने गरी प्रति लिटर 2 रुपियाँ जुन अनुदान दिनुभएको छ, हामीले दिने गरेको छ यो मन्त्रालयले, उहाँले लिइराख्नु भएको छ। त्यसमा प्रक्रियागत चाहिँ उहाँहरूको डकुमेन्टमा कतिपय चाहिँ समूहको, कतिपय किसानको चाहिँ सहकारी संस्थाहरूको डकुमेन्टेसनमा अलिकति समस्या परेर, छनौटमा समस्या परेर कहीँ पाउने कहीँ नपाउने जुन स्थिति रहेको कुरा छ, त्यसलाई हामीले अब आगामी वर्षमा सम्पूर्ण यो प्रदेशभरिका किसानले त्यो कुरालाई पाउने गरी हामी फ्लेक्जिबल भएर अब किसान दाजुभाइले बुझ्नुहुन्छ यो कार्यक्रम चाहिँ हामीले प्रस्ताव पेश गर्दा यो सबै मिलाएर पेश गर्नुपर्छ भन्ने कुरा नि उहाँहरूले जानकारी भइसक्यो। अब यो चाहिँ यान्त्रिकरणमा चाहिँ हामीले 50% को जुन अनुदान दिएको छ त्यो पनि प्रभावकारी ढङ्गले साँच्चीकै किसानसम्म पुग्ने गरी यान्त्रिकरण, दुधमा चाहिँ अनुदानको कुराहरू चाहिँ विभिन्न चाहिँ पशुपन्छीमा 70-30 को कार्यक्रमहरू छ, 50-50 को कार्यक्रमहरू छ। त्यो कार्यक्रम चाहिँ निकै प्रभावकारी भएको चाहिँ मैले महसुस गरेको छ। मूल विषयवस्तु चाहिँ हाम्रो यो प्रदेशदेखि सबै 7वटा प्रदेशमा के देखिन्थ्यो भने हिजो परम्परागत, मैले अघि नै भने परम्परागत रूपमा कृषि पेसामा चाहिँ आबद्ध हुने दाजुभाइहरू, हिजो अलिअलि पढे लेखेका युवा साथीहरू कृषि काम गर्न हिचकिचाउने, कृषि पेसामा चाहिँ उहाँहरूको संलग्न नहुने, पढेकै जागिर खानुपर्ने अथवा केही पेसा गर्नुपर्ने जुन किसिमको चाहिँ हिजोको परम्परा देखिन्थ्यो, आज त्यो कुरा तोडेको छ। आम युवा साथीहरू, विदेशबाट फर्किने साथीहरू पनि, यहाँका अलिकति बुद्धिजीवी पढे लेखेका युवा साथीहरूले पनि अहिले चाहिँ विभिन्न यो कृषि पेसामा कसैले बाख्रा पालन, माछा पालनदेखि लिएर उन्नत तरिकाको चाहिँ खेतीहरूमा चाहिँ उहाँहरूको ध्यान, टनेल खेतीहरू सबैमा ध्यान गएको देखिन्छ। यो कुराले चाहिँ के गर्व गर्ने महसुस मलाई भएको छ भने आम युवा साथीहरू अब निश्चित रूपमा खाडीको चाहिँ 50 डिग्रीको चाहिँ तापक्रममा काम गर्ने साथीहरू अब नेपालमै आफ्नो हावापानीभित्र आफ्नै घर परिवारसँग रमेर चाहिँ जो कृषि खेतीमा उहाँहरू संलग्न भएको छ, यो राज्यले चाहिँ यो प्रदेश सरकारले उहाँहरूको समस्यालाई साक्षात्कार गर्दै सँगैसँगै उहाँहरूलाई टेवा पुग्ने किसिमको कार्यक्रमहरू ल्याउन सक्नुपर्छ। अनुदानमा पारदर्शीपूर्वक उहाँहरूसँग पुर्याउने काममा चाहिँ हाम्रो कर्मचारी साथीहरू, मेरो मन्त्रालयको टिम चाहिँ लाग्नेछ, उहाँहरूलाई प्रोत्साहन गर्नेछौँ हामी। त्यसले गर्दा अघि नै तपाईँले उठाउनु भएको कुरा चाहिँ आयातको ठाउँमा हामीले निर्यात गर्ने ठाउँमा छिटै यो प्रदेश पुग्न सकिन्छ कि भन्ने कुरा चाहिँ मलाई विश्वास छ। कृषि क्षेत्रको विकासका लागि विभिन्न नीति, ऐन, नियमावली, निर्देशिका, कार्यविधि पनि निर्माण भएका छन्। गत आर्थिक वर्षमा कृषि विकास सम्बन्धी कार्यविधिहरू 10वटा नयाँ बनेका छन् भने 5वटा संशोधन भएका छन्। यसैगरी पशुपक्षी विकास सम्बन्धी 5वटा नयाँ कार्यविधि बनेका छन् भने 3वटा संशोधन भएका छन्। प्रदेश सरकारले आवश्यकता अनुसार नीति निर्माण र संशोधन गर्दै आएको छ भने अर्कोतर्फ कृषकका लागि अनुदान पनि प्रदान गर्दै आएको छ। हामीले भनौँ न, हिजो परम्परागत रूपमा गर्दा अहिले खेतीहरू बाँझो खेती छ। अब बाँझो खेतीमा खेती लगाउने, प्रतिरोपनी यतिको दरले अनुदान दिने जुन कार्यक्रम छ त्यो पनि सफलै देखिन्छ।
त्यसलाई अझ व्यापक ढङ्गले गर्नुपर्छ। अब रोजगार सिर्जना चाहिँ कस्तो भयो भने अब कसैले फलफुल लगाउनु होला, कसैले तरकारी लगाउनुहुन्छ, कसैले चाहिँ विभिन्न चाहिँ खाद्यान्नमा लाग्नुहुन्छ अथवा पशुपन्छी चाहिँ बाख्रा भैँसीमा लाग्नुहुन्छ। त्यसमा अब माछा मासुको कुरा पनि त्यसैमा छ। अब देशमै हामीले उत्पादन वृद्धि गऱ्यौँ भने, उत्पादन वृद्धि गराउन सक्यौँ भने त्यसमा एउटा कुरो त रेमिट्यान्स बाहिर जाने रकम रोक्ने भयो। अर्को चाहिँ जति पनि जनशक्तिहरू आफ्नै देशको युवा जनशक्तिलाई हामीले त्यसैमा प्रयोग गर्न सक्ने भयो। अर्को समस्या के देखिन्थ्यो भने हिजो यो रोजगार सिर्जना गर्न नसक्नु, यो कृषिमा चाहिँ युवा साथीहरूको चाहिँ आबद्धता नहुनुमा सरकारको पक्षबाट पनि अब सिँचितको कुरा सिँचाइमा चाहिँ हामीले ध्यान पुर्याउन नसक्नु, मल बिउ बिजनमा चाहिँ हामीले ध्यान दिन नसक्नु, समयमा रासायनिक मलको उपलब्ध गराउन नसक्नु र विभिन्न चाहिँ समस्याले गर्दाखेरि युवा साथीहरू विदेशिन बाध्य थियो र युवा साथीहरूलाई पनि अब विदेश गएर 10-20 हजार र 5-50 हजारको प्रलोभनमा आफ्नो जमिन चाहिँ बाँझो राखेर उहाँहरू पलायन हुने जुन परिस्थिति थियो, अब हामीले उहाँहरूलाई र यहीँ भएको युवा साथीहरूलाई रोजगार सिर्जना गर्नको निम्ति चाहिँ हामीले सम्पूर्ण ध्यान अब कृषि चाहिँ एउटा मेरुदण्डको रूपमा देशकै स्थितिमा थियो हिजोदेखि, तर त्यो नामको मात्र मेरुदण्ड र कार्यान्वयन पक्ष चाहिँ हाम्रो फितलो भएको कारणले युवा शक्तिहरू जनशक्तिहरू चाहिँ बाहिरिने स्थिति रह्यो र उहाँहरूलाई फेरि यो स्वदेशमै आफ्नो जमिनमा आफ्नो भूमिमा पसिना बगाएर केही गर्न सकिन्छ भन्ने प्रत्याभूति सरकारले दिनुपर्छ र उहाँहरूको पनि चाहना हामीले योगदान कृषिमा दिनुपर्छ। योगदान चाहिँ कृषि सम्बन्धी हामी कृषि पर्यटनलाई पनि जोड्दै अर्ग्यानिक खेतीहरू सबैमा हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने निश्चित रूपमा युवा साथीहरूले रोजगार सिर्जना त्यहीँबाट हुन्छ र देश र यो प्रदेशलाई समृद्धि बनाउन चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा मलाई विश्वास छ। जनताले दुःख पाउने, बचतकर्ताले दुःख पाउने कुराहरू छ, यसलाई हामीले मध्यनजर गरेर अब आगामी दिनहरूमा यो कुरालाई चाहिँ नियमावली संशोधन गरेर हुन्छ कि कार्यविधि संशोधन गरेर हुन्छ कि अथवा ऐनमै समस्या छ भने चाहिँ त्यो किसिमको गर्नु चाहिँ यसलाई राम्रो ढङ्गले सञ्चालन गर्ने कुरा गर्नुपर्छ। अर्को कुरा चाहिँ अहिले मर्चको कुराहरू छ सह गरेको, यो मर्चको विषयमा पनि यसैले मध्यनजर गरेर मर्चको कुरा आएको छ। यसलाई प्रभावकारी ढङ्गले हामीले चाहिँ लागू गर्न सक्यौँ भने निश्चित रूपमा यो प्रदेशको चाहिँ कृषि सहकारी भूमि सम्बन्धी चाहिँ केन्द्रबाटै ऐन कानुनहरू नबनिसकेको अवस्थाले गर्दा हामीले यो अहिले बोल्न जरुरी छैन। सम्पूर्ण रूपमा कृषि क्षेत्रमा, पशुपन्छी क्षेत्रमा, सहकारी क्षेत्रमा, सबै क्षेत्रमा विगतमा भएको राम्रो कामहरूलाई निरन्तर दिने र आगामी दिनहरूमा नयाँ सोच, नयाँ किसिमको प्रभावकारी ढङ्गले जनतालाई प्रत्यक्ष रूपमा लाभ दिन सक्ने किसिमको कार्यक्रमहरू चाहिँ म सोचिरहेको छु। मन्त्रालयले एकीकृत मोडेल कृषि फार्म विकास तथा विस्तार कार्यक्रम पनि सञ्चालनमा ल्याएको छ। यस्तै चितवन, धादिङ, रसुवा, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, रामेछाप र नुवाकोटमा शीत भण्डार निर्माण कार्य भइरहेको छ। बागमती प्रदेशमा रसिक हाउस निर्माण, बृहत्तर कौशिक खेती कार्यक्रम पनि सञ्चालनमा छन्। लिफ्ट सिँचाइ कार्यक्रम, डिप बोरिङ कार्यक्रम, मागमा आधारित स्यालो ट्युबवेल निर्माण कार्यक्रम, साना सिँचाइ कार्यक्रम, बाँझो जग्गामा खेतीका लागि प्रोत्साहन कार्यक्रम, बिउ उत्पादनमा प्रोत्साहन कार्यक्रम, उच्च प्रविधियुक्त संरक्षित संरचनामा आधारित कार्यक्रम, एक निर्वाचन क्षेत्र एक मोडल फर्म कार्यक्रम पनि सञ्चालनमा रहेका छन्। आज हामीले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशले कृषि क्षेत्रमा गरेका विभिन्न क्रियाकलापसँग सम्बन्धित विषयवस्तुहरू तपाईमाझ प्रस्तुत गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकिन लागेको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ तपाईमाझ हामी आउनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।